अब उनीहरू एकअर्कामा एकदमै चिन्दथे, उनीहरूको एकअर्कामा सायद प्रेम पनि थियो, के थियो पहिला कहाँ बस्दथे थाहा भएन। जब मेरोमा आइसकेपछि चाहिँ दुवैजनाको प्रेम थियो होइन, माया प्रेम थियो। प्रेम भइसकेपछि उनीहरूले चाहिँ जुनगिरी मैले बेच्छु भने चाहिँ हामीलाई दिनु भन्नुभयो, मैले जुनगिरी दिएँ। अब बिचमा उहाँहरूको ठाक्क ठुक्क परिरहन्थ्यो, त्यो त नर्मली कुरा हो होइन। पर्दा मैले कहिले गाली पनि गर्थेँ, अब एउटा दिदी सम्झेर, भाइ भाइ बहिनी सम्झेर, अथवा एउटा ऊ सम्झेर मैले गाली गर्थेँ, तिमीहरू यो ठक्का ठुक्क नगर, झगडा नगर, झगडाले सधैँ झगडा अगाडि बढाउँछ नि त, शङ्काले लङ्का जलाउँछ, यस्ता कुराहरू हुन्छ, झगडा गर्नु हुँदैन भनेर सम्झाउँदथेँ। अनि बिचमा मैले एउटा उनीहरूको अलिकति ठुलो झगडा भइसकेपछि तिमीहरू चाहिँ दुवैजनालाई सँगै राखेर मैले दरमाको कफी लन्चमै बोलाएर कफी खुलाएर कुरा गरेर तिमीहरू चाहिँ सक्छौ मिलेर बस, सक्दैन छोड, त्यो झैझडा गर्ने काम नगर र व्यवसाय गरे पनि अगाडि बढाऊ भन्ने कुरा गरेको थिएँ। अनि बिचमा मैले उहाँलाई दिइसकेपछि कम्प्लिटली उहाँले आफ्नो नाममा पास पनि गर्नुभएको थिएन, कुरा भएर जिम्मा मात्र दिएको थिएँ। म लन्डन गएँ होइन, म लन्डन गएर 17 दिन लन्डन बस्दाखेरि 17 दिनमा त ल तपाईँको जेरीको त बिहा भएपछि नि भन्छ है, अनि न्युज यस्तो हेर्छु त पुरै गीत गाएर बिहा गरेको देखेँ मैले। यिनीहरूले मलाई एक्चुअली कल पनि गरेको होइन, कल पनि मलाई गरेको होइन, कमसे अब फेसबुक मार्फत आज त मिडिया सञ्चार गर्नुपर्छ, कमसे दिदी हामीले यस्तो गर्नलाई पनि भन्न सक्थेँ नि त। कम्पनी पुरै मैले उनीहरूलाई पास गरेर दिइसकेको थिएन कि, अनि त्यस्तो भनिसकेपछि अनि मैले राम्रै गरेछ नि त, मिलेछ नभए भन्ने भयो नि त मलाई, त मलाई त त्यो अब खुसी मिल्यो नि त होइन। चित्त दुखाइ चाहिँ भयो कि भने जस्तो तपाईँ आफैले चाहिँ उहाँहरूलाई चाहिँ कम्प्लिट दिइसके पनि हुनुहुन्नथ्यो होइन, अझै पनि बाँकी नै थियो, तर त्यति बेला विवाह गर्दाखेरि एकपटक पनि तपाईँलाई खबर गर्नु भएन, त्यो चाहिँ यस्तो अलिकति फिल त भयो। त्यत्रो झै झगडा हुँदा, समस्या हुँदा, अथवा सँगसँगै बसेर काम गरेँ, मैले आफ्नो कम्पनी पनि उसलाई दिएर सबै कुरा गरेँ होइन, मलाई एकचोटि सम्झायो भने किन सम्झेन यिनीहरूले भन्ने चाहिँ भयो। तर उनीहरूले अब त्यो हतारमा एकदमै त्यो खालको एउटा समय थियो, मैती देवीमा गरेको एकदम हतारमा गरेको, पछि म आएपछि तिमीले मलाई गाली गरेँ नि मैले त, मलाई किन बोलाएन बिहामा भनेर गाली गरिराखेँ चाहिँ, दिजु फोन गरेको फोन लागेन, मैले फेरि उनीहरूलाई भने पनि थिइनँ कि म लन्डन जान्छु भनेर, उनीहरूले सायद हेरेन पनि होला। अनि फोन गरेको फोन लागेन, एकदम हतारमा थियौँ, हतारले गर्नु पऱ्यो भने चाहिँ उनीहरूले हतारले गरेको हो कि बिहा चाहिँ, एकदम त्यो एकदम 3-4 दिनमा 2 दिनमै डिसिजन गरेर बिहा गरेको अरे। अनि त्यस्तो भयो भने ठिक छ, अब राम्रो गर भने त्यही कुरा हो, त्यस्तो केही पनि भएन खास। जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जाल हेर्ने हो भने त सबै उहाँहरूकैले मात्रै भरेको छ होइन, घरिको जेरीजी र शङ्करजी पोखरामा भेटिए, घरिको शङ्करजी र जेरीजी अब नछुट्ने भए, छुट्ने भए, बच्चाको सँग हुने यावत कुराहरू चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ आइ पनि रहेका छन्। तपाईँ आफै त उहाँहरूसँग एकदमै धेरै जोडी पनि राख्नुभएको छ, त्यो भएर यो विषयमा चाहिँ कतिको अपडेट अथवा के कुरा चाहिँ थाहा छ भन्ने कुरा चाहिँ दर्शकहरूलाई पनि एकदमै कौतूहलताको विषय पनि हुन सक्छ, के छ के भन्नु मन लागेको छ यो विषयमा चाहिँ? यस्तो छ हजुरको, मैले चाहिँ जेरी मैले पनि कुरा सुने, म पनि व्यस्त छु, म पनि चुनावी माहौल कहिले धेरै यस्तो जिल्ला छु, आफ्नै गीत सङ्गीतमा पार्टीको गीतहरू गाइरहेको छु, बनाइरहेको छु, आफ्नै काम व्यवसाय पनि छ, धेरै कुरा छ नि त आफ्नो घर परिवार। अनि मैले सुने केही कुरा सुनिसकेपछि म चाहिँ जुनगिरी पनि गएँ, जुनगिरी बेलुका एक दिन बेलुका जुनगिरी गएँ, 7 बजे टाइम अब त खोल्ने बेला भयो भनेर 7 बजे थियो, आधी घन्टा बसेँ, त्यसपछि गएर त्यहाँ उदम भाइ र सरी हाम्रो त्यहाँको यादव भाइ जो अनु अरू पनि छ नि त्यहाँ जुनगिरीको अनुहरू त उहाँहरू आउनुभयो, मैले सोधेँ यस्तो कुरा सुन्छु के भन्दा दिन्छु यस्तो समस्या भयो अब त्यहाँ त। अनि कस्टमर आएको थियो कि, म ठ्याक्कै आउँदै मेरो परिवार आएको थियो जुनगिरीको, अनि जेरी आउँछ आउँदा भन्दा जेरीको त फोन लाग्दैन, जेरी त शङ्करलाई डिभोर्स गरेर गइसकेर त के झगडा भएर हामीले मिडियामा सुनेको जेरी खै भन्न सोध पनि आइरहेको थियो कि मान्छेहरू, भनेपछि उसको दर्शकहरूले उसलाई चिन्ता गरेछ भनेको त्यहाँबाट नै थाहा भयो नि त। अनि म बसेँ, अनि जेरीको फोन अफ थियो, फोन लागेन, शङ्करको पनि फोन नलागेर बिरामी छ भन्ने सुनेँ। म फर्केर फेरि भोलि गाउँ गएँ, म गाउँ गएर आफ्नो जिल्लातिर गएँ, अनि पछि मैले चाहिँ एउटा मिडिया सञ्जालबाट चाहिँ जेरीको चाहिँ मोबाइल हराएको र त्यही कारणले सम्पर्कमा नरहेको र काठमाडौँ आएर 17 गते काठमाडौँ आउँछु अनि सबैसँग सम्पर्क रहन्छु भन्ने एउटा म्यासेज चाहिँ पाएँ। त्यस ठिक छ भनेर चाहिँ म एकचोटि कोसिस गर्छु, फेरि जेरी र शङ्कर भाइलाई भेट्ने कोसिस गर्छु। अनि त्यसपछि कमसेकम मैले मेरो कुरा अलिकति मनभित्र अझै यस्तो छ कि मैले सम्झाएँ भने, गाली गरेँ भने, अथवा माया गरेँ भने के कुरा मान्छन् कि भन्ने पनि यसो फर्स्ट कुरा एउटा चाहिँ। सेकेन्ड कुरा चाहिँ जहाँ विचार मिल्दैन, सिद्धान्त मिल्दैन, जहाँ कुरा मिल्दैन, सँगै बस्नु जरुरी पनि छैन नि त होइन, तर परम्परा अनुसार, संस्कार अनुसार, घर परिवार बिहा भइसकेपछि एउटा नारी त्यही पुरुषसँगै बस्नुपर्छ, पुरुषसँगै जीवन बिताउनुपर्छ, पुरुष नै सब चिज हो भनेर बस्नै पर्छ भन्ने छैन। त्यहाँ किन छैन, उसको मन मिल्दैन, ऊ रुन्छ नि त सधैँ, ऊ दुखी छ नि त होइन भन्ने हिसाब छ। आज आफै कमाउँछ नि त, हिजोको दिनमा पो पुरुषले कमाउँथ्यो, महिलाले केही पनि कमाउँथेन, र श्रीमानले गाली गरे पनि, पिटे पनि, झगडा भए पनि, जे भए पनि कम्प्रोमाइज गरेर बस्थ्यो, आजको महिला बस्दैन नि त। आज महिला आफै कमाउँछ, आफैसँग खुबी छ, आफैसँग शक्ति छ, त्यो कारणले गर्दाखेरि पनि आज महिलाप्रतिको एउटा हौसला, महिलाप्रतिको शक्ति बढेको छ होइन। तर बढे तापनि अब बच्चा छ, जिन्दगी हो, र जहाँ गए पनि कर्म फेरिँदैन, दैलो फेरिने हो, र दैलो फेर्दा म फेरि खुसी मिल्छ भन्ने पनि छैन। शङ्कर जस्तै राम्रो मान्छे पाउला भने छैन, शङ्कर जस्तो नराम्रो मान्छे पाउला भने, तर राम्रो पनि हुनसक्छ, नराम्रो हुनसक्छ नि त, तर एक्लै जीवन नकाट्न पनि सक्ला, भोलि अरूसँग बिहा गरेर जानु पर्ला, त्यो अवस्थामा चाहिँ छोरीको जिन्दगी के होला, र अहिले बच्चाको जिन्दगी बिचमा बच्चा छ, बुवा आमा छ, बाउलाई पनि छोरी चाहिएको छ, आमालाई पनि छोरी चाहिएको थियो, छोरीको बिचमा चाहिँ झैझगडा होला, धेरै समस्याहरू छ नि त। अनि दुवैजना जीवनभरि दुःख हो क्या, छुट्यो भने जीवनभर दुःख हो, मिल्यो भने जीवनभर सुख हो, त्यसले मिल्नै पर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले अघि भन्नुभयो महिलाहरूले चाहिँ आफैले गर्न सक्छन् भनेर भन्दै गर्दाखेर शङ्करजी चाहिँ गलत भनेर भन्न खोज्नुभयो अथवा के हो? शङ्करजी होइन, समग्र महिलाहरू भन्नुपर्दा त आज चाहिँ के छ भने हिजो हाम्रो हजुरआमाको आमाको पालामा हाम्रै बाबा हजुरआमाहरूले हाम्रै गाउँघरमा हाम्रै सहरमा जति पनि ठाउँमा जति पनि दमन हुन्थ्यो कुरा हुन्थ्यो कति कुरा नारी पीडित हुन्थ्यो नि त, कति कुरा नारीभित्र पेलेर बच्चा छ पेटमा बच्चा ज हुर्किँदैछ सासु ससुरा परिवार बुढा सबको सब चाहिँ सयर उकुल्चिएर बस्थ्यो किन उसो जाने ठाउँ कहीँ थिएन नि त, माइत गयो त अनि घर गएर खानुपर्छ भन्थे बाउले होइन, कमाइ थिएन कहाँ जाने त, अन्त त्यो घर छोड्न साथै जाने कहाँ त, अप्सन्स थिएन नि त, अब अहिले त अप्सन छ नि त, जस्तै मलाई मेरो श्रीमानलाई छोड्यो भने म बाँच्न सक्छु नि त, मेरो श्रीमानको मेरो कुरा मिलेन चित्त मिलेन विचार मिलेन त म छोड्न सक्छु होइन, मिल्न सकेन छोड्ने हो नि त, तर छोड्दा पनि म बाँच्न सक्छु कि, म कसैको सहारामा बाँच्ने कहाँ जाने अब भनेर मैले आत्महत्या गर्नुपर्ने म चाहिँ तपाईँ खोलामा गएर चाहिँ आफूले प्राण त्याग गर्नुपर्ने भिरभार लडेर मर्नुपर्ने त छैन नि त आजको अवस्था, त्यो कुरामा भन्न खोजेको मैले, महिलाहरू पनि सक्षम छ नि त, महिलाप्रति जुन पुरुषले नारीलाई सम्मान गर्दैन जुन पुरुषले नारीको भावना बुझ्दैन त्यो पुरुष होइन, तर एउटा कुरा के छ फेरि पुरुषको पनि कुरा गर्दाखेरि नारी भनेको घरकी लक्ष्मी हो र नारीले पनि श्रीमानप्रतिको दायित्व परिवारप्रतिको कर्तव्य र श्रीमती भएर घुमाउनु पर्ने आमा भएर गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ। जस्तो निकै लामो समयदेखि जेरीजी र शङ्करजीसँग चाहिँ तपाईँको सम्बन्ध भएको कारणले गर्दाखेर यो विषयमा गलत चाहिँ को जस्तो लाग्छ, जस्तो तपाईँले विवाह हुनुभन्दा अगाडि पनि उहाँहरूको झगडा पर्दाखेरि तपाईँले केही कुरामा चाहिँ सम्झाउनु पनि भएको थियो त्यति बेला पनि र अहिले आएर चाहिँ यो कुराहरू चाहिँ आइराख्दाखेरि होइन कसको चाहिँ गल्ती होला अलिकति बढी जस्तो लाग्छ? दुवैजना गलत छन् दुवैजना गलत छैनन्, किन कुन अर्थमा छैन भने यिनीहरू के गर्छन् आज यिनीहरूको कुरा मिलेन फरक फुरक एकदम मिलेर अब हामी अब कहिले के गर्छु गऱ्यो भोलि के कुरा मिल्दैन फेरि 10 दिन झगडा गऱ्यो बस्यो, आजको उसको जेरीले शङ्करको त मिडियामा आएको पनि कुरा भएको हरेक घरमा हरेक बुढाबुढी अहिलेको जुन टिनेजको बुढाबुढी छन् अथवा टिनेजको जो लभ माया प्रेम छ सबै गर्लफ्रेन्ड भएको समस्या यही हो, 3 दिन नबोले यसलाई हेरिदिनु भने इन्स्टाग्राममा अफ गरिदियो मोबाइलमा अफ गरिदियो लिस्ट अफ के चाहिँ के उसलाई सबै नम्बरबाट हटाइदियो ब्ल्याकलिस्ट गऱ्यो होइन, फेरि 3 दिनपछि बाबा डार्लिङ कहाँ छ भने फेरि भेट्यो फेरि अर्को 10 दिन त्यस्तै गऱ्यो, यसरी जीवन चलिरहन्छ यहाँ हरेक यो कामभन्दा बढी समय आफ्नो जीवनलाई दिनुपर्ने आफ्नो परिवारलाई आफ्नो कामलाई दिनुभन्दा पार्थिक यही यही माया पनि फोन र यसलाई चलिरहेछ होइन, त्यो कारणले गर्दाखेरि शङ्कर र जेरीको अझै पनि म्याचुरपन छैन, तर शङ्करभन्दा जेरीले के बुझ्नुपर्छ धेरै सङ्घर्ष गरेर आएकी महिला हो, दुःख गरेर पढेर धेरै सङ्घर्ष गरेर अगाडि आएको उसलाई दुःख सुख सब कुरा थाहा छ, त्यस कारणले गर्दाखेरि उसले पनि यतिकै पाइला चालेको छैन होला, मिडियामा आएर त्यसै बोलेको छैन होला, उसलाई पनि पक्कै पनि सो मनभित्र केही चोट त पऱ्यो केही आघात त पुग्यो उसलाई होइन, नत्र यसै आएर मिडियामा मेरो उहाँको खुसीको लागि मैले चाहिँ डिभोर्स गर्न लागेको हो भनेर त जेरीले बोल्नु पर्ने हो, र शङ्करले पनि के देखाएछ त गल्ती भने जहिले माइत गऱ्यो माइत जाँदा त त्यसरी किन छोडेको त त्यसरी किन भनेको त आज आएर 1 वर्षपछि 2 वर्षपछि बच्चा 3 वर्ष भइसकेपछि अनि सधैँ माइत जान्थेँ बच्चा चेप्थेँ पोको चेप्थेँ माइत जान्थेँ भनेर त भएन नि त होइन, त्यही कारणले गर्दाखेरि चाहिँ एकअर्कालाई गल्ती देखाएर त्यो आछन लगाउनुभन्दा एकअर्काको कुरालाई कम्प्रोमाइज गरेर त्यो पास टु पास अब आउने दिनमा अगाडि बढौँ भनेर कि अगाडि बढ्नु पऱ्यो कि विचार मिल्दैन सिद्धान्त मिल्दैन छोड्नु पऱ्यो होइन, योभन्दा बाहेक विकल्प केही छैन, कति दिन चल्ने त मिडिया बाजी कति दिन चल्ने त यो सोसल मिडियामा होइन, जीवन त उनीहरूको हो दुःख त उनीहरूलाई परेको छ चोट उनीहरू लागेको छ, छोरीले बाउनु भन्दा शङ्कर रोइरह होला होइन, छोरीले बाउ खोज्दा जेरी रोइरह होला, धेरै कुरा छन् त्यो कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू छन्, यो हामी अर्काको यो पर्सनल जिन्दगी म्याटर जिन्दगी हो कि सामाजिक कुरा हो भने हामी कुरा सक्यौँ, लोग्नी स्वामीको सम्बन्ध आज हामीले मिल्न हुँदैन भने भोलि उनीहरू मिल्न सक्छन् होइन, अब आज मिल्न पर्छ भोलि नमिल्न सक्छन्, तर हाम्रो आग्रह के हो भने सकेसम्म बच्चा छ परिवार छ कलाकार हो सबैले माया गरेको छ देश विदेशले सबैले यस्तो सम्मान दिएको छ माया दिएको छ आफ्नो व्यवसाय गरेर खाने ठाउँ छ व्यवसाय राम्रो चलाऊ बच्चा हेर राम्रो पढाऊ देश विदेश जाऊ कार्यक्रम गर अन्त जीवन बिताऊ, शङ्करले अर्को ब्याएर खुसी मिल्छ भने के छ, जेलले अन्त गरेर खुसी मिल्छ भने के छ, अथवा डिभोर्स गरेर कहाँ खुसी मिल्छ कसले पार्छ खुसी, त्यही कारणले गर्दा एउटा आज डिभोर्स गरेर चित्त मिलेन छोड्यौँ तर भोलि अर्को अप्सन खोज्नु पऱ्यो फेरि होइन, त्यो कारणले गर्दाखेरि र डिभोर्स गर्दा चाहिँ अहिले पनि हाम्रो यो समाजमा महिलाले चाहिँ नपाउनु पीडा नपाउनु चोट नपाउने नसुन्नु पर्ने कुराहरू समाजले अझै पनि महिला नै गलत हो महिलाले चाहिँ खराब गरेको भन्ने चाहिँ आज पनि छ, तर अहिले आएर चाहिँ शङ्करजीले पनि म चाहिँ मिल्न चाहन्छु भनेर भनिराख्दाखेरि कता कता दुईजनाले त दर्शकहरूलाई हँसाउने काम मात्रै गरिरहेका छन् पनि त भन्ने लाग्छ नि त, धेरै दर्शकहरूले कमेन्ट पनि त्यही नै गर्नुहुन्छ, सुरुवाती दिनमा चाहिँ जेरीजी आफैले चाहिँ श्रीमानको खुसीको लागि चाहिँ म डिभोर्स दिन्छु भनेर भन्ने र अहिले आएकोमा चाहिँ अहिले जति पनि सामाजिक सञ्जालहरूमा आइरहेका छन् शङ्करजीको भिडियोहरू उहाँले फेरि अहिले आएर चाहिँ म मिल्न चाहन्छु भनेर भनिराख्दाखेरि त कता कता दर्शकहरूलाई उल्लु बनाइरहेको जस्तो लाग्दैन तपाईँलाई? यस्तो दसवटा उल्लु बना भन्दा पनि यो कुरा फर्स्ट कुरा चाहिँ यो आफ्नो घर घरेसी कुरा हो चाहे पब्लिक फिगर होस् चाहे जेसुकै होस् होइन यो घर बाहिर आउनु हुन्थेन, सेकेन्ड कुरा आइसकेपछि यसलाई राम्रोसँग फेस गर्न सक्नु पऱ्यो, यो त या यस गर्नु पऱ्यो या नो गर्नु पऱ्यो, योभन्दा दुइटा अप्सन छैन यहाँ होइन, तर अब यसरी उनीहरू आज यसरी आउने फेरि भोलि मिल्ने फेरि भोलि नमिल्ने भने उनीहरू आफ्नो आफ्नो इज्जत आफ्नो सम्मान जति हुन्छ दर्शकबिनप्रति सोसियल मिडियामा जति छ त्यो भोलि उनीहरू आफैले अनुभव गर्ने कुरा हो,
के रहेछ सोसियल मिडिया, के रहेछ समाज, के रहेछ दर्शक, के रहेछ लाइफ, होइन के रहेछ परिवार भन्ने कुरा चाहिँ उहाँले भोलिपछि आफै मनन गर्ने कुरा हो। तर धेरै त कन्फ्युजमा परिराख्नु भएको छ नि त दर्शकहरू, अब डिभोर्स हुन्छ हुँदैन धेरैले त नहोस् भनेर चाहिराख्नु भएको छ। तपाईँ हामीले पनि चाहने त्यही नै हो, एकचोटि बसिसकेको घरबार होइन नटुटोस् भन्ने नै चाहन्छौँ। तर उहाँहरू आफै नै कन्फ्युजमा पारिराख्नु भएको छ क्या दर्शकहरूलाई। त्यो चाहिँ मैले पनि अझै अलिकति कन्फ्युजमा परेको छु म पनि होइन। तर एउटै कुरा, जेरीले चाहिँ शङ्करलाई, शङ्करले पनि माया गर्थ्यो तर जेरीले पनि भन्छ अहिले पनि, जेरीले चाहिँ शङ्करले भन्दा 100 गुणा बढी माया गरेर जेरीसँग शङ्करको बिहा भएको, जेरीले शङ्करको होइन, एकदमै शङ्करले पनि चाह्यो, दुवैको माया बस्यो। तर बिहा हुने कुरामा चाहिँ बढी त जेरीले चाहेर बिहा भयो, किन भन्दाखेरि जेरीले शङ्करलाई बहुत प्रेम गरेर नै बिहा गरेको हो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ अहिले आएर फेरि म उहाँको खुसी लागि नै डिभोर्स गर्छु भन्दा सायद जेरीले मैले हिजो पनि मेरै करले मेरै उसले पाएको थिएँ र आज पनि मेरै कारणले दुखी छ भने ठिक छ ऊ खुसी हुन्छ नि आजाद गरिदिन्छु भन्ने सोचेर पनि जेरीले बोले हुनसक्छ। उसको मनको कुरा हो नि त, चोर त जेरीलाई परेको छ नि त, हामीलाई होइन नि त, भन्न सजिलो छ नि त होइन। त्यो घरमा रात त उसले बिताएको थिएँ नि त, साथ त उसले बिताएको थिएँ नि त होइन, त्यहाँ मिठो नमिठो उसले खाएकी थिएँ नि त, आँसु त उसको झरेको छ नि त होला। र शङ्करले पनि त्यतिसित एकदमै त्यो एउटा महिलामाथि हिंसा गर्ने, एकदम महिलालाई अन्याय गर्ने, मैले जुन मसँग काम गर्दाखेरि मसँग बस्दाखेरि जुन खालको वातावरण थियो त्यस्तो एकदमै महिलाप्रति हिंसा गर्ने पुरुष जस्तो मलाई लाग्दैन। तर बिचमा उनीहरूको बिचमा के समस्या भयो यो जब बच्चा भइसकेपछि होइन, त्यो उहाँहरूले नै स्पष्ट बनाउनुपर्छ दर्शकलाई। जस्तो केही समय अगाडि सम्पर्कविहीन भएका जस्ता समाचारहरू पनि आए र सँगै चाहिँ हाम्रै इन्टरभ्यूमा होइन म आफैले गरेको अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, एक महिना अगाडि चाहिँ उहाँले एउटा फेसबुकमा स्ट्याटस पनि राख्नुभएको थियो यो संसारबाट चाहिँ अब एकजना चाहिँ हराउँदैछ अथवा एकजना कम हुँदैछ भनेर भन्ने प्रसङ्गमा चाहिँ मैले उहाँलाई सोधेको थिएँ किन राख्नुभयो भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो म त्यति बेला आत्महत्याको प्रयासमा थिएँ जब मैले छोरीको अनुहार हेरेँ त्यसपछि चाहिँ म फेरि बाँच्नुपर्छ भनेर चाहिँ म पुनः फर्केको भनेर भन्दै गर्दाखेरि आत्महत्यासम्मको प्रयास गर्न सक्छिन् एउटा नारीले भनेपछि त उहाँलाई ठुलै चोट परेको होला भन्ने त तपाईँ हामीले त अलिकति कल्पना गर्न सक्छौँ नि। यस्तो छ, अब जेरीले आत्महत्यासम्म पुगिन त्यो उहाँको कुरा हो, तपाईँले पनि देख्नु भएको छैन मैले पनि देखाएको छैन, फर्स्ट कुरा होइन। सेकेन्ड कुरा चाहिँ अब मेरो संसार यस्तै रहेछ, मैले प्रेम गरेँ माया गरेँ सायद मैले पनि जबरजस्ती गरेँ उसले भन्दा बढी मैले जहिले पनि उसले भन्दा बढी मैले माया गरेँ उसले भन्दा मैले धेरै गरेँ भनेर झगडा हुन्छ हो नि होइन। उसले भन्दा मैले भन्दा बढी उसले माया गरेछ मैले भन्दा बढी उसले राम्रो गरेछ भनेर झगडै हुँदैन कसैको पनि, घरमा परिवारमा सबै त्यही हो। जस्तो बुवाले पनि मैले बुवालाई धेरै माया गर्छु मलाई माया छोरालाई मेरो छोरालाई कान्छु छोरालाई धेरै माया गरेँ मलाई नगर्ने घरमै झगडा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बहिनीले जुन प्रोसेस चलाए त्यो हुन पनि सक्छ, किन भन्दाखेरि उसलाई बहुत दुःख लाग्यो केही पनि सोचिनँ, मान्छेले एक सेकेन्ड केही सोच्दैन नि त लाइफमा होइन। अब संसार छोडिन्छ कुरै सक्यो भन्ने भयो, एउटा आमा हो अभियसली 9 महिना कोखमा आएर बच्चा जन्माएँ होइन, र मैले चाहिँ बच्चाको लागि छोरीलाई जन्मिनु बाँच्नुपर्छ म आमा हो मैले कर्तव्य पुरा गर्नुपर्छ भन्यो भने उसलाई सोलो ठोक्नु पऱ्यो हामीले होइन। ऊ त बाँच्यो नि त, उसले त आफ्नो सन्तानको लागि म बाँच्छु भनेर त आएँ नि त, मलाई खुसी प्रेम लोग्नी नभए पनि कमसेकम समाजमा गीत गाएर भए पनि आफ्नो कलाकारिता छ, म कलाको उसबाट पनि आफ्नो बच्चालाई हुर्काउनु पढाउन सक्छु, मेरो बच्चा चाहिँ म बच्चा भनेरै बाँच्छु र यही छोरीको मुख हेर्छु भन्ने हिसाबले बाँच्यो नि त, हाम्रो लागि त त्यही ठुलो कुरा भयो होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ अब यही कुराहरूले चाहिँ मन छोएको छ दर्शकको पनि, परिवार पनि त्यस्तो भएछ होला, त्यही कुरा आमाले आफ्नो छोरीलाई बोल्दै गर्दै बाउलाई शङ्करलाई पनि कस्तो भएको होला, सायद यदि शङ्कर पनि साँच्चीकै यदि रेडी उसले चाहिँ एउटा आफ्नो छोरीलाई एक्सेप्ट गरेको छ माया गरेको छ भन्ने त हुन्छ नि त, उसको पनि त छोरी हो नि होइन, उसको त दायित्व हो नि त श्रीमती र छोरीलाई चाहिँ दुःख नदिने, आँसु नदिने, खुसी दिने, सुखी दिने उसको पनि कर्तव्य हो होइन। होला जेरीको केही गल्ती भयो होला, शङ्करले पनि केही गल्ती गर्यो होला, जेरी चारवटा गल्ती गरेँ शङ्करले दुईवटा गल्ती पक्कै गरेको होला, त्यसरी त हुँदैन दुईजनाको त होइन। त्यस कारणले गर्दाखेरि मेरोभन्दा गल्ती उसको बढी छ, मेरोभन्दा कमजोरी उसको छ, अथवा यो गलत हो म गलत होइन भन्ने कुरा उनीहरू एकअर्काले भन्नु पनि गलत हो। मैले भने जसको पनि गल्ती हुन्छ तर त्यो गल्तीहरूलाई सबैलाई चाहिँ बिट मारेर अब आउने दिनमा अगाडि बढ्ने अथवा नबन्ने हो भने आफ्नो तरिकाले आफ्नो बाटो लाग्यो र छोरीको भविष्य लागि एकअर्कामा सता एकदम त्यो चाहिँ नम्र हिसाबले आफ्नो चाहिँ एकदम प्रेम भावको साथले चाहिँ अगाडि बढ्ने र छोरीको लागि के गर्ने भने दुवैले सोच्यो भने राम्रो हुन्छ। आमा आमा आमाले म छोरी राखिदिनु भने त बाउले लानु पऱ्यो, तर जेरीले त छोरी दिन्न, यो त दुर्वसतै कुरा हो, कुनै पनि महिलाले दिन्न नि, जेरीले मात्रै होइन होइन, जुनै पनि महिलाले आफ्नो आफ्नो बच्चा जब मेरो लोग्नेसँग डिभोर्स भइसक्यो भने म त्यसलाई किन दिने, मेरो बच्चा बसे त मलाई चाहिन्छ भन्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि आमा स्वार्थी थिए, आमाको विचार अर्कै थियो, आमालाई सन्तानप्रतिको माया थिएन भनेदेखि चाहिँ त्यो बाउले त्यो बच्चा दिन्छ आमाले, त्यो संसारमा एउटा यस्तो कुनै एउटा दुइटा खोजेर भेटिन्छ, संसारमा कुनै पनि आमाले आफ्नो सन्तान बाउलाई दिँदै दिन्न होइन। जसरी पनि म दुःख गरेर हुन्छ, म मागेर हुन्छ, म गिटी कुटेर हुन्छ, म काम गरेर हुन्छ, मेरो बच्चा पढाउँछु हुर्काउँछु भनेर उसले बच्चा आफैसँगै लिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बच्चाको त बच्चाले त मैले भने नि त कि छोरीले बाउ खोज्दा जेरीको मन भकालिन्छ रुन्छ, अनि छोरीले बोलेको बाबा भनेर सुन्दाखेरि शङ्करको मन भकालिन्छ, भनेपछि दुवै पछिल्लो पीडा छँदैछ नि त, छुटे पनि त पीडा छ नि त, यहाँ त छुटेर गयो नि पीडा भयो नि। त्यही कारणले गर्दाखेरि त छुट्नुभन्दा त मिल्नै बेस भयो,
के बिग्रिया छ त मिडियाबारे त्यो मिडिया सञ्जालका पनि दर्शकले माया गर्नुहुन्थ्यो आफ्नो कुरा बजारमा आयो यसो गर्नुहुन्थेन भने कसैले चाहिँ शङ्खलाई गाली गरे कसैलाई जेललाई गाली गरे कसैको गल्ती देखे त्यो त सबै कुरा हो नि त संसारभरि सबैले कति माया गर्छ भन्ने कुरा पनि थाहा पाए होइन यो कुरालाई चाहिँ इज्जत गरेर सुधार गरेर सबैसँग चाहिँ दर्शक बिनहरूलाई सोसल मिडिया सबै मिडिया कर्मीहरूलाई चाहिँ हामीबाट चाहिँ जुन हुनु नपा हुनु नहुने जुन जाने नजाने गल्ती भयो अब आउने दिनभर चाहिँ हामी अगाडि बढ्छौँ र हामीबाट त्यस्तो हुँदैन भनेर मिलेर गयो भने भइहाल्यो हामी त खुसी छौँ होइन ओके शङ्कर जेरी प्रसङ्गको अन्तिम प्रश्न होइन अब चाहिँ कसरी अगाडि बढ्दाखेरि चाहिँ ठिक होला जस्तो उहाँ सम्पर्कमा पनि आइसक्नु भएको छ सम्पर्कमा आऊ भनेर पनि शङ्करजीले आह्वान गर्दै गर्दाखेरि मेरो मोबाइल हराएकोले म गोर्खामा छु प्रोग्राम सकाएर आउँछु भनेर भन्दै गर्दाखेरि तपाईँको विचारमा चाहिँ अब दुईजनालाई चाहिँ कसरी अगाडि बढ्दाखेरि बेस्ट हुन्छ होला मिलेको राम्रो हुन्छ छुट्दा पनि त पिना छ मैले भनिसकेँ जब बस्न अब जति भने पनि जन्मदिने आमाले भने पनि एउटा दोरी साँझको कलाकारको साउन्डले भने पनि दिलले भने नि मिडिया गर्ने भने जसले भने पनि जब जब आफूलाई बस्नै मन छैन त्यहाँ मेरो मनै बस्दैन कसरी बस्छ त तर बस् नत्र भने त सकेसम्म चाहिँ केही कुराहरू बिर्सेर अब बाँकी जे जे भयो त्यो कुरा बिर्सेर अगाडि बढेकै राम्रो हुन्छ ओके अन्तिममा तपाईँको थोरै गीत सङ्गीतको पनि मैले कुराकानी गर्न चाहेँ के छ अब बजारमा चाहिँ गीत सङ्गीत आउने तयारी चाहिँ के कस्तो रहेको छ म तयारीमा छु अब अहिले यो चुनावी माहौल छ मैले अहिले पार्टीको गीतहरू गाइरहेको छु अहिले पनि मेरो गीत रेकर्ड छ म ओटीमै राखिरहेको छु त्यहाँ नरहरजीले भोइस राखिसक्नु भएको छ उहाँको म जाँदैछु स्टुडियो अनि क्षेत्रमा व्यस्त छु र यो मङ्सिर चुनाव सकिएपछि सङ्घीय चुनाव सकिएपछि देशमा हाम्रो म नेपाली कङ्ग्रेसको बागमती प्रदेशको बागमती प्रदेश सदस्य पनि हो र भाषा कला संस्कृतिको विभाग प्रमुख पनि हो त्यस हिसाबले पनि मैले गीत सङ्गीत त्यसपछि धेरै बनाउँथेँ पार्टीको तर अझै धेरै बनाउने जिम्मेवारी पाएको भएर पार्टीले जिम्मेवारी दिएको भएर त्यो काम गरिरहेको छु त्यस कारणले गर्दाखेरि देश एउटा अहिले लोकतान्त्रिक गठबन्धनमा छ र भोलि यो गठबन्धनको सरकार बढ्ने छ देशमा नयाँ आयाम आउनेछ जनताले देशमा रोजगार पाउनेछन् स्वास्थ्य र तपाईँको चाहिँ रोजगारको अभावमा कतै कोही तर्नु पर्ने छैन र संविधानको एउटा रक्षा हुनेछ होइन र आयाम देशमा नयाँ आयाम आउनेछ र देशमा जति पनि युवाहरू छन् युवतीहरू छन् यो खाडी मुलुकमा गएर विश्व कुनै पनि कुनामा गएर आफ्नो घर परिवार चलाउन जीवन चलाउनको लागि चाहिँ अब यति धेरै त्यो पिँढीमा बस्नु पर्दैन भन्ने पनि मलाई लाग्छ होइन हिजोभन्दा आज आजभन्दा भोलि पक्कै पनि राम्रो हुनेछ र गठबन्धनको सरकार बन्नेछ गठबन्धनको सरकारले यो देशमा स्वास्थ्य रोजगार होइन खानेपानी विद्युत र हामीले चाहिएकै चारवटा चिज छ हामीलाई हामीलाई बस्ने एउटा जसको घर छैन गरिबी विपन्न परिवारलाई घर दिनु पऱ्यो जसको जागिर छैन उसलाई जागिर दिनु पऱ्यो जो आफ्नो परिवारमा क्यापेबल छैन जसले पढ्न बस्न खान स्वास्थ्य गर्न सक्नुलाई चाहिँ उपचार गरिदिनु पऱ्यो जसले पढ्न सक्नु उसलाई शिक्षा दिनु पऱ्यो होइन जसलाई रोजगार दिनु पऱ्यो यो पाँचवटा चिज त हामीसँग जीवन चाहिने यति नै हो नि त हामीलाई हामीलाई जन्मेपछि संसारमा धरतीमा बस्ने एउटा घर चाहियो बात नगर घाँस बाँस कपास भनिन्छ नि यो चिज चाहियो स्वास्थ्य चाहियो शिक्षा चाहियो र रोजगार चाहियो यति चाहिएको हो नि त है त्यस कारणले गर्दा यो राज्यले पक्कै पनि अब नयाँ यो गठबन्धनको सरकारले पक्कै पनि हाम्रो देशमा नेपालमा नयाँ आयाम ल्याउनेछ पक्का ल्याउँछ र लिएरै छाड्छ र हामीले आफ्नो देश सुखी र समृद्ध नेपाल बनाएर भोलि अगाडि बढ्नेछौँ त्यसकै पाइलाहरूमा अगाडि छु म पनि ओके अन्तिममा चाहिँ दर्शकहरूलाई एउटा मिठो गीत गाइदिनुहोस् अब गीत नै गाउनुपर्ने माइ लर्ड हे भाग्यमानी मै सरुनी बिन्तासँग भेट भयो प्रेम पनि छ फेरि सर फेरि सबको प्रेमलाई भनेपछि नि प्रेम भनेर प्रेम भने चाहिँ गरिने चिज हो क्या माग्ने चिज हो होइन माया भने चाहिँ अब त्यो एउटा मनपर्छ अर्को पनि गर्न सकिन्छ क्या त्यसैले भाग्यमानी मै सरुनी प्रेमसँग भेट भयो माया बस्नु पहिल्यै थियो हल्का थोरै लेट भयो हल्का थोरै लेट भयो आज मुड चाल्या छ दोहोरी गीत गाउँ गाउनेलाई धन्यवाद नाच्नेलाई आई लभ यु गाउनेलाई धन्यवाद नाच्नेलाई आई लभ यु कोही छ भने आऊ आज मुड चाल्या छ